सम्पूर्ण नमस्कार। आई होप कि 12 क्लास को एग्जाम पनि हिजो मात्रै भर्खर रिसेंटली पब्लिश भएको छ। आयो तपाईको राम्रो रिजल्ट आशा कसैको सन्तुष्टि हुने खालको आशा कसैलाई अलिकति पुगेको छैन, मेरो अलिकति बढी आएको थियो भनेदेखि अझ बेटर हुन्थ्यो भने कसैलाई मनमा खुल्दुली पनि भइरहेछ होइन, कसैले फेल पनि हुनुभएको छ, कोही चाहिँ एकदमै धेरै राम्रो ग्रेड सिट आएछ, मेरो पनि ठिकै आएछ, मेरो पनि ए आयो है, आयो राम्रो आयो, विस यु अल द बेस्ट अल अफ यु है, राम्रो आयो, राम्रो अझै प्रगति गर्दै जानु होला। अनि तपाईँको जुन हामीले चेक गर्ने क्रममा रिजल्ट चेक गर्ने क्रममा चाहिँ के एररहरू भइरहेछ भनेदेखि नट भ्यालिडेट भनिरहेछ, कसैको सिम्बल नम्बर हाल्दा पनि कसैले मिस्टेक देखाइरहेछ, जुन हामीले www.ntc.net.np गएर चाहिँ रिजल्ट चेक गरिरहँदाखेरि ती सबै प्रब्लमहरू चाहिँ आइरहेको छ। त्यो प्रब्लमहरूलाई चाहिँ हामीले कसरी फेसेस गरेर अगाडि बढ्न सकिन्छ, त्यसको सल्युसन के छ भनेर चाहिँ आज म विशेष गरी यसलाई प्र्याक्टिकल्ली भिडियो बनाएर तपाईँ समक्ष आउँदैछु। र क्यामरामा कैद हुनुभन्दा अगाडिसम्म मैले के सोचिरहेको थिएँ भनेदेखि, मेरो आज जसले यो भिडियो देख्दै हुनुहुन्छ, यो भिडियो देख्ने मान्छेले आज सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ, अनि आई होप कि उहाँको रिजल्ट एकदमै राम्रो आएको छ होइन। तपाईँको कतिपय साथीहरू चाहिँ के छ भनेदेखि, म त फेल भएँ, मेरो त डी प्लस मात्रै आयो, ग्रेड कसरी वृद्धि गर्ने भनिदिनुहुन्छ, ग्रेड वृद्धि गर्ने सम्बन्धमा चाहिँ अबको दुई हप्ता पछाडि चाहिँ अहिले सूचना आइसकेको छ, अबको दुई हप्ता पछाडि फेरि एक्जाम लिएर चाहिँ अनि त्यस पछाडि ग्रेड वृद्धि गर्ने भन्ने सूचना आइरहेको छ। त्यो सूचना अनुसार चाहिँ के हुन्छ भनेदेखि, तपाईँको जो कोरोना पोजिटिभ आएका विद्यार्थीहरू स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँले चाहिँ एक्जाममा चाहिँ एटेन्ड गर्न पाइरहनु भएको थिएन, उहाँको लागि चाहिँ अस्ति 15 गतेदेखि नै तपाईँको एक्जाम स्टार्ट भइरहेको छ। तपाईँको विभिन्न क्याटेगोरी छ होइन, फिजिक्समा तपाईँको साइन्समा हुनसक्छ, म्यानेजमेन्ट हुनसक्छ, एजुकेसनको हुनसक्छ, जुनसुकै क्याटेगोरीको स्टुडेन्टहरू जुनसुकै फ्याकल्टीको स्टुडेन्टहरू भए तापनि उहाँहरूको पनि एक्जाम चाहिँ अहिले स्टार्ट भइरहेछ, एक्जाम चाहिँ चलिरहेछ। र तपाईँले अब अहिले कोरोना ब्याच भनेर हामीले चाहिँ विशेष गरी चिने गर्छौँ, र कोरोना ब्याच भन्नुभन्दा पनि अहिले जसको चाहिँ एकदमै राम्रो रिटर्न एक्जाम आएको छ उहाँहरूको चाहिँ के हुन्छ भनेदेखि, तपाईँले एकदमै राम्रो तरिकाले गर्नुभएको छ क्या, तपाईँले जे गरेर ल्याउनु भएको छ, ए प्लस ल्याउनु भएको छ भनेदेखि त झन् विस यु अल द बेस्ट है, पार्टी चाहिन्छ भन्नुपर्छ होइन। हाम्रो जति पनि साथीहरूले, मेरो साथीहरूले हेर्दै हुनुहुन्छ, मेरो दोस्तहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूकोले विस यु अल द बेस्ट, जसले हेर्नु भएको छैन उहाँहरूको रिजल्ट हेर्दाखेरि सबैको राम्रो आओस्, मेरो यही छ कामना। अनि म तपाईँलाई त्यो जुन समस्या आइरहेछ, जुन एरर आइरहेछ, जुन प्रब्लम आइरहेछ, डेट अफ बर्थ हाल्दा पनि नट भ्यालिडेट भनेर आइरहेछ, त्यसको कसरी प्र्याक्टिकल्ली रूपमा हामीले चेक गर्न सकिन्छ, हाउ टु चेक अ रिजल्ट फ्रम प्र्याक्टिकल्ली ग्रेड सिट सहितै मार्कसिट सहित हामीले रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने विशेष रूपमा चाहिँ मैले यो भिडियो बनाएको छु। म पनि तपाईँ जस्तै 12 क्लासको विद्यार्थी है, तपाईँ जस्तै 12 क्लासको विद्यार्थी हो, मैले पनि म्यानेजमेन्ट फ्याकल्टीको स्टुडेन्ट, मेरो 86.25% आएछ, राम्रै आएछ रिटर्न एक्जाममा, त्यति गाउनु भनेको एप्रिसिएट गर्ने रिजल्ट आएछ, एकदमै अल द बेस्ट फर मी होइन। अगाडिका खुड्किलाहरू, अगाडिका बाटाहरू अझै सक्सेस हुन्, अगाडिका बाटाहरूमा चाहिँ राम्रो अझै गर्दै जान पाऊँ, यही नै मेरो लागि पनि कामना छ, तपाईँहरूले पनि यही नै मेरो लागि चाहिँ विस गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूलाई पनि विस यु अल द बेस्ट। अनि म तपाईँलाई के भन्न गइरहेको छु भने, मार्कसिट सहित ग्रेड सिट सहित चाहिँ हामीले कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुरामा म आज तपाईँलाई स्पेसली यो भिडियो बनाइरहेको छु। र अब लाग्यो मोबाइलको स्क्रिनतिर कसरी हामीले प्र्याक्टिकल्ली रूपमा चाहिँ हाम्रो ग्रेड सिटलाई चेक गर्न सकिन्छ। अबको हाम्रो मेरो आवाज भनेको अबको स्क्रिन, मोबाइलको स्क्रिनमा म तपाईँलाई स्क्रिन रेकर्ड गरेर र तपाईँलाई लाइभ प्र्याक्टिकल्ली भिडियो देखाउने म चाहिँ अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईँले सर्वप्रथम त आफ्नो मोबाइलमा गइसके पछाडि तपाईँले आफ्नो क्रोमलाई युज गर्नुहोला, क्रोम युज गर्नुभयो भने बेटर हुन्छ। क्रोममा गइसकेर तपाईँले यहाँनिर सर्च गर्नुहोला, सर्च बारमा गएर तपाईँले एकचोटि टच गर्नुहोस्, त्यस पछाडि www.ntc.net.np सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने तपाईँसँग एउटा वेबसाइट खुलेर आउँछ, यो वेबसाइट आइसके पछाडि भनेको छ तपाईँलाई यहाँनिर साइड बारमा गइसकेपछि यहाँ टच गर्नुहोला, यहाँनिर एडहरू आइरहेछ, त्यस पछाडि तपाईँले स्पेसल्ली रूपमा चाहिँ हाम्रो यहाँनिर कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई देखाउनेछु। यहाँबाट भएन भने तपाईँले अर्को वेबसाइटबाट पनि गर्न सक्नुहुनेछ, र म तपाईँलाई प्र्याक्टिकल्ली रूपमा देखाउनेछु साथीहरू, प्र्याक्टिकल्ली रूपमा हामीले कसरी चेक गर्न सकिन्छ भनेर चाहिँ म तपाईँलाई देखाउनेछु। www.neb.ntc.net.np यदि सर्च गर्नुहोला, यदि सर्च गरिसकेपछि तपाईँसँग एउटा डिजसाइट एक्सटोमिन भनिरहेछ, ल ठिक छ, अर्को हामी अर्को वेबसाइटमा गएर चेक गर्छौँ हाम्रो एनइबीको www.neb.gov.nz
एनपी में गए हमी चेक कराई गाइज। अब हमी जो हम वेबसाइट में जो हम वेबसाइट में गई सके थ्री डट में क्लिक कर दिवन होगा नतीजा भाई तब को यहाँ आक यहाँ क्लिक कर सके पाड़ी तैयार यहाँ गए आपको सीम्बल नंबर यहाँ सीम्बल नंबर हाल्हला जस्तों कि मेरे 20 60 62 36 रहेक डेट अफ बर्थ हाल्हला मेरे डेट अफ बर्थ मैं यहाँ हाली सकते तेरे तब यहाँ सबमिट भाई अप्सन यहाँ सबमिट में क्लिक कर दिवन होगा। समिट में क्लिक कर सके पाड़ी मेरे नाम आई सकते नेम नेशनल एक्जामिनेशन बोर्ड नेम नगेन्द्र धीमाल सिम्बल नंबर 20 60 62 36 रजिस्ट्रेशन नंबर ये स्कूल नेम श्री जनता सेकेंडरी स्कूल सिंगिया सुनसरी आई सकता तपाईको यहाँ तल मेरे ग्रेड साइड को मार्कशीट साइड को भिडियो यहाँ तब मैं प्राक्टिकली रूप में लाइव चेक कर देखाई सकते यदि तपाईले यदि तपाईले यो तपाईसँग स्मार्टफोन छैन र स्मार्टफोनबाट चाहिँ तपाईले हेरिरहनु भएको छैन र वेबसाइटबाट चाहिँ तपाई हेर्न चाहनुहुन्न भनेदेखि अर्को के पनि उपाय छ भनेदेखि तपाईले एसएमएस सेवा मार्फत चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भनेदेखि एसएमएस सेवा मार्फत चाहिँ तपाईले म तपाईले यहाँले गरेर देखाइदिन्छु लेखेर देखाइदिन्छु है म तपाईलाई यहाँनेरि एसएमएस सेवा मार्फत तपाईले के टाइप गर्नुपर्छ भने म यहाँ क्रोममै टाइप गर्दैछु यसको लागि तपाईले 1600 है 1600 मा तपाईले एसएमएस पठाउन सक्नुहुनेछ 1600 मा एसएमएस पठाउन सक्नुहुनेछ तपाईले यसरी जानु होला आफ्नो मोबाइलको मेसेज बक्समा जानु होला मेसेज बक्समा गइसकेपछि तपाईले मेसेज बक्समा गएर चाहिँ यहाँ प्लसको आइकन छ यो प्लसको आइकनमा थिच्नु होला रिसिपिएन्ट्समा तपाईले 1600 लेख्नु होला यहाँ पठाउने 1600 मा पठाउने हो एसएमएस तपाईले क्यापिटलमा है एन ई बी स्पेस त्यसपछि तपाईको सिम्बल नम्बर जस्तो मेरो 20 60 62 36 दिएर तपाईले एसएमएस गर्नुलाई त तपाईले एसएमएस गर्नुपर्ने हुन्छ जुन यो सिम्बल नम्बर छ यो सिम्बल नम्बर एनईबी स्पेस 20 60 62 36 र तपाईले रेजिस्ट्रेसनको नम्बरमा चाहिँ यो पठाउनु होला मैले तपाईलाई यहाँ माथि राइट राखेको छु यो पठाउनु होला तपाईले यसो गरेर सेन्ड गर्नुभयो भनेदेखि तपाईको यसरी पनि हुनेछ र अर्को 1601 पनि तपाईले पठाउन सक्नुहुनेछ 1601 पनि तपाईले पठाउन सक्नुहुनेछ यसै सिम्पली सेन्डको बटनमा तपाईले क्लिक गर्दिनु भयो भनेदेखि यहाँबाट तपाईको सेन्ड हुन्छ मैसेज सेंड भइसकेको छ त यदि तपाईको फिर ब्यालेन्स छ भने जान्छ ब्यालेन्स छ भने जान्छ ब्यालेन्स बिगर्छ विदाउट ब्यालेन्स चाहिँ जाँदैन विदाउट ब्यालेन्स जाँदैन ब्यालेन्स छ भने जान्छ हवस् त साथीहरु आजको थियो मैले तपाईलाई प्र्याक्टिकली रूपमा ग्रेड सिट हामीले कसरी चेक गर्न सकिन्छ भन्ने विषयमा मैले तपाईलाई भिडियो बनाएर देखाएँ र तपाई अझै पनि कन्फ्युज हुनुहुन्छ भने म तपाईलाई तल मेरो भिडियोको डिस्क्रिप्सनमा चाहिँ अर्को भिडियो पनि मैले बनाएको छु र त्यसलाई चाहिँ मैले वेबसाइटबाट हामीले कसरी गएर चेक गर्न सकिन्छ भनेर मैले प्र्याक्टिकली चाहिँ देखाएको थिएन र तपाईलाई मैले त्यो भिडियो पनि राखिदिनेछु र तपाईलाई व्हाट्सएप नम्बर पनि राखिदिनेछु व्हाट्सएपमा आएर तपाईले मलाई डेट अफ बर्थ सिम्बल नम्बर पठाउन सक्नुहुनेछ र म तपाईको रिजल्ट चेक गरिदिनेछु र तपाईसँग अरु कुनै एनबीका कुनै त्यस्ता समस्याहरू छन् तपाईको ग्रेड वृद्धि सम्बन्धी सूचनाहरूको आवश्यक परेको छ लगायतका विभिन्न तपाईसँग सामग्रीहरूको आवश्यक छ भनेदेखि चाहिँ मलाई सम्पर्क गर्नु होला म तपाईलाई उपलब्ध गराउनेछु ती सूचनाहरूलाई हवस् नमस्कार जय नेपाल विश यू अल द बेस्ट अल अफ यु एन्ड तपाईको आगामी दिनहरू अझ राम्रो होस् विश यू अल द बेस्ट भन्न चाहन्छु हवस् नमस्कार यो भिडियो अन्तिम समय हेर्नु भएकोमा र अन्तिम समय हेरेर तपाईं त्यतिकै नभाग्नु होला एक सब्स्क्राइब लाइक र शेयर गर्न अवश्य पनि नभुल्नु होला हवस् नमस्कार।